Okay, के बंदे सा two consecutive sides of a parallelogram are 4x plus 5y equals to 0 and 7x plus 2y equals to 0. ये वड़ा कुनी parallelogram बनाए थे. तो के नाम दिया लो. मानें कि यो A, B, C, D सा. ये वड़ा equation दिए को सा 4x plus 5y equals to 0. Consecutive बने को दुबई संग गई. तो ये वड़ा ये तादरे मिले मान दे 7x plus 2y equals to 0. चल. ये दुबई सा ही. यहाँ intersect back हो सा. यो दुवै जनाको पॉइंट अफ इन्टरसेक्सन निकाल्नु हुन्छ भने 0, 0 आउँछ हेर्न सक्नुहुन्छ दुवै जनामा कन्स्टन्ट नै छैन मतलब दुवै ओरिजिनबाट पास हुन्छ अथवा क्याल्कुलेटरबाट सोल्भ गर्न सक्नुहुन्छ यिनीहरुको पॉइंट अफ इन्टरसेक्सन 0 आउनेछ ओके हुन त यो आवश्यकता छैन तै पनि बुझ्नको लागि सजिलो भयो अब के भन्दै छ इफ द इक्वेसन अफ द वन डायगोनल इज 11x + 7y = 9 अब डायगोनल यसमा दुईटा हुन्छ एउटा एसी हुन्छ र अर्को बीडी हुन्छ हेर्नुस् यदि यो ए पॉइंट बाट पास हुने हाम्रो डायगोनल हुन्छ भने त्यो 0, 0 ओरिजिन हो भनेर त्यो इक्वेसनमा कन्स्टन्ट हुनु भएन यहाँ कन्स्टन्ट त 9 छ यसको मिनिङ के हो यो जुन डायगोनलको इक्वेसन हो एसी को रहिन छ यो बीडी को रहेछ यो बीडी को जुन इक्वेसन छ हामीले कति दिएको छ 11x + 7y = 9 किनकि ओरिजिन बाट पास हुने लाइनको इक्वेसनमा त तपाईको कन्स्टन्ट नै हुँदैन नि त जसरी यो हेर्नुस् न यसमा कन्स्टन्ट छैन के x y छ र राइट साइडमा 0 छ त्यति हो ओरिजिन बाट पास हुने इक्वेसनमा कन्स्टन्ट ओके त्यसो भए हामीसँग एडी को इक्वेसन छ बीडी को इक्वेसन छ र एबी को इक्वेसन छ क्वेशनले के भन्दैछ अर्को डायगोनलको इक्वेसन कति इक्वेसन अफ द अदर डायगोनल इज अदर डायगोनल भनेको यो हाम्रो एसी डायगोनलको इक्वेसन चाहिएको छ अब यो एसी डायगोनलको इक्वेसन निकाल्नको लागि मैले के गर्न गइरा छु यो पॉइंट पत्ता लगाउन गइरा छु अब यो पॉइंट कति हुन्छ हेर त्यसको लागि पहिला चाहिँ मैले यो डी पॉइंट पत्ता लगाउँछु र यो बी पॉइंट पत्ता लगाउँछु र डी र बी को मिड पॉइंट पत्ता लगाइदिएम भने यो पॉइंट हाम्रो आउने छ त डी पॉइंट भनेको कसरी आउँछ हेर्नुस् यसलाई इक्वेसन 1 भनम यसलाई इक्वेसन 2 भनम र यसलाई इक्वेसन 3 भनम त यदि मैले 1 र 2 लाई सोल्भ गरे भने सोल्भिङ 1 एन्ड 2 हेर्नुस् त 1 भनेको मेरो एबी हो र र बी 7x + 2y भनेको यो यसलाई सोल्भ गरे भने त यो ए पॉइंट आउँछ त्यो सोल्भ गरेर काम छैन त्यसलाई नगरौ 1 र 3 लाई गरौ 3 भनेको यो एउटा डायगोनल दैट इज बी हेर्नुस् यो र यो इन्टरसेक्ट कहाँ भएको छ बी मा हाम्रो बी कोऑर्डिनेट आउँछ कति आउँछ हेर बी निकाल्नको लागि मैले क्याल्कुलेटरमा जान्छु र त्यहाँ नि र हामीले यहाँ नि र सिमिलटेनियस इक्वेसन सोल्भ गर्नुपर्ने हुन्छ x र y मा त्यसको लागि मोडमा जानुस् 5 नम्बर इक्वेसनमा छ हामीसँग इक्वेसन x y र कन्स्टन्ट हुन्छ जुन चाहिँ 1 नम्बरमा हो त फर्स्ट इक्वेसन 1 मा के छ 4 छ कन्स्टन्ट त्यसपछि 5 छ र राइट साइडमा कन्स्टन्ट हुनुपर्छ 0 छ त्यसैगरी इक्वेसन 3 मा x को कोफिसिएंट 11 छ y को कोफिसिएंट 7 छ र कन्स्टन्ट राइट साइडमा 9 छ राइट साइड नै हुनु पर्छ लेफ्ट साइडमा भएको राइट साइडमा लगाउनु पर्थ्यो त्यहाँबाट x को भ्यालु 5/3 आउँदो रहेछ र y को भ्यालु -4/3 हेर्नुस् x को भ्यालु 5/3 र y को भ्यालु -4/3 यसरी हामीसँग दुईटा भ्यालु आउने भयो x को भ्यालु यहाँबाट 5/3 र y को भ्यालु -4/3 सेम तरिकाले मैले यो डी पॉइंट निकाल्छु डी पॉइंट भनेको यो इक्वेसन र यो डायगोनल बीचको त्यो सोल्युसन मतलब इक्वेसन 2 र इक्वेसन 3 लाई सोल्भ गर्नु पर्यो ताकि हाम्रो पॉइंट के आउँछ डी आउने छ सोल्भिङ इक्वेसन 2 एन्ड 3 अब हेर्नुस् मैले इक्वेसन 3 त पहिले देखि नै क्याल्कुलेटरमा लेखेकै छु सो अब इक्वेसन 1 लाई मात्रै चेन्ज गर्दा हुन्छ दैट इज 7 हुनेछ अर्को भनेको 2 हुनेछ र कन्स्टन्ट भनेको 0 हुनेछ अर्को चाहिँ 11 7 र 9 अलरेडी छ त्यो मैले लेख्न चाहिन त्यहाँबाट x को जुन भ्यालु आउँदो रहेछ डी कोऑर्डिनेटको -2/3 र त्यसै गरी इक्वल टु प्लेस गर्नुस् y कोऑर्डिनेट कति आउँदो रहेछ 7/3 त्यहाँबाट हाम्रो b र d आयो अब मैले मिड पॉइंट निकाले भने मिड पॉइंट अफ कसको bd निकाले भने त्यो यो पॉइंट आउँछ यसलाई अब जेसुकै भन्दा हुन्छ e भन्दा हुन्छ त e को कोऑर्डिनेट कति हुनेछ हेर्नुस् -2/3 + 5/3 होल डिवाइडेड बाइ 2 त्यसै गरी 7/3 -4/3 डिवाइडेड बाइ 2 x1 plus x2 by 2 plus y1 plus y2 by 2 हुन्छ तपाईहरुले थाहा छ त -2/3 + 5/3 जोड्यौ भने कति आउँछ यो 3/3 भनेको 1 1/2 नि भयो त्यसैगरी यो कति हुन्छ 7 -4 भनेको 3/3 भनेको 1 यो पनि 1/2 आउने रहेछ त हाम्रो जुन कोऑर्डिनेट छ 1/2 1/2 हुँदै रहेछ x1 plus x2 by 2 y1 plus y2 by 2 भनेर हामीले गरे अब हामीलाई के चाहिएको छ इक्वेसन चाहिएको छ कहाँ कुन इक्वेसन चाहिँ एसी इक्वेसन अफ डायगोनल एसी इक्वेसन अफ डायगोनल एसी यही हाम्रो सेकेन्ड डायगोनल अब त्यसको लागि तपाईले यो पनि गर्न सक्नुहुन्छ कि
मसँग ए कोअर्डिनेट 0,0 छ, ई कोअर्डिनेट 1/2,1/2 छ, टु पोइन्टबाट इक्वेसन निकाल्न सकिन्छ। हैन भने अप्सनमा गएर पुट गरेर चेक गर्न सक्नुहुन्छ। 0,0 त सबैमा सटिस्फाई गर्दो रहेछ, 1/2 भनेको अप्सन सी मा सटिस्फाई गर्दो रहेछ, त्यही भएर अप्सन सी हुन्छ भन्न पाइयो। हैन भने निकाल्नै मन छ भने फर्मुला लगाइदिनुस्, y - y1, y1 भनेको 0, मैले यसलाई x1, यसलाई y1 र यसलाई x2 र y2 बुझे, y2 - y1 1/2 - 0 / x2 - x1 x minus x1 यहाँ बाट 1/2 द काटिन रहेछ, y = x आउँछ र यसैले सँगै लगाएर लेख्दाखेरि x - y = 0 हुने भयो, जुन चाहिँ हाम्रो अप्सन सी मा छ। त्यसरी हामीले इक्वेसन अफ डायगोनल निकाल्न पायौ। यो जुन क्वेशन एसनले पठाउनु भएको थियो यहाँनिर 9 को सट्टामा a थियो है, त्यो चाहिँ मिस्टेक थियो, त्यसलाई सच्याएर 9 बनाउनु होला, ठीक छ। त्यति कुरा छ, अब चाहिँ हामी नेक्स्ट क्वेशन तर्फ लागौ।